Flexibility exercise is stretching. जसमध्ये एउटा स्ट्रेन्थ बढाउने हुन्छ हाम्रो शरीरको मांसपेशी बलियो बनाउने एक्सरसाइजेस। दोस्रो नम्बरमा ब्यालेन्स इम्प्रुभिङ गर्ने एक्सरसाइजेस जसले हाम्रो शरीरको सन्तुलनलाई मेन्टेन गर्ने काम गर्दछ। तेस्रो नम्बरमा इन्ड्युरेन्स एक्सरसाइजेस जसले चाहिँ हाम्रो सहन सक्ने क्षमता, हाम्रो मासुहरूले सहन सक्ने धेरै लामो बेरसम्म काम गर्न सक्ने क्षमता बढाउने एक्सरसाइजेस हो। र चौथो नम्बरमा चाहिँ फ्लेक्सिबिलिटी एक्सरसाइजेस पर्दछ। फ्लेक्सिबिलिटी एक्सरसाइजेसहरूलाई स्ट्रेचिङ पनि भनिन्छ। मांसपेशीलाई बलियो बनाउनुको साथसाथै यसलाई फ्लेक्सिबल अथवा लचकिलो बनाउन पनि उत्तिकै आवश्यक पर्दछ। फ्लेक्सिबिलिटी एक्सरसाइजेस किन महत्त्वपूर्ण छ भन्दाखेरि हाम्रो शरीरको कुनै कुनै मांसपेशीहरू मसल्सहरू चाहिँ टाइट पोजिसनमा गइदिन्छ, जसले गर्दाखेरि शरीरमा विभिन्न प्रकारको समस्याहरू निम्ताउँछ, जस्तै कि लो ब्याक पेन, नेक पेन, मसल क्र्याम्प, मसल स्ट्रेन, लिगामेन्ट स्प्रेन जस्ता विभिन्न प्रकारको समस्याहरूलाई निम्ताउने गर्दछ। आज म तपाईहरुलाई हाम्रो पेल्भिक गडल र हिप वरिपरि रहेको मसल्सहरूको स्ट्रेचिङ देखाउन गइरहेको छु, जसले चाहिँ तपाईको त्यहाँ वरिपरिको फ्लेक्सिबिलिटी बढाउनु साथसाथै तपाईको हिप रेन्ज अफ मोसन र पेल्भिक गडल हाम्रो लम्बर रिजनको मोबिलिटीलाई पनि इम्प्रुभ गराउने गर्दछ। र यो एक्सरसाइजले तपाईको लो ब्याक पेन छ भने यसलाई पनि निको पार्नका लागि मद्दत पुर्याउँदछ। यो चाहिँ हिप फ्लेक्सरको स्ट्रेचिङ हो। यसमा चाहिँ एउटा खुट्टा अगाडि र एउटा खुट्टा पछाडि टेक्नु पर्ने हुन्छ। यदि घुँडामा कुनै प्रकारको समस्या छ भने कुसन टावलहरूको प्रयोग गर्न सक्नुहुनेछ। यसरी भिडियोमा देखाए जस्तै पोजिसनमा बसेर कम्मरलाई हल्का अगाडि लानुभयो भने तपाईले हिप फ्लेक्सरको तन्काई महसुस गर्नुहुन्छ। यसमा चाहिँ घुँडा टेकेको खुट्टाको हिप फ्लेक्सरको स्ट्रेच भइरहेको छ। हातलाई माथि लानुभयो भने अझ बढी मात्रामा चाहिँ त्यो मासुहरू तन्किने हुन्छ। यदि तपाईलाई ब्यालेन्सिङ प्रब्लम छ भने तपाईले भित्ताहरू समाएर पनि यो एक्सरसाइज गर्न सक्नुहुनेछ। यो चाहिँ बटक रिजनको मसल्सहरूको स्ट्रेचिङ हो, अर्थात् ग्लुटल रिजनको मसल्सहरूको स्ट्रेचिङ हो। यो मसल्सहरू टाइट हुँदाखेरि चाहिँ ब्याक प्रब्लम एकदमै हुने गर्दछ, तसर्थ यो मसल्सहरू फ्लेक्सिबल हुन अत्यन्त जरुरी छ। यसलाई चाहिँ आफू उत्तानो परेर सुत्ने र एउटा घुँडा छातीतिर तान्नु पर्ने हुन्छ। जबसम्म तपाईले स्ट्रेच फिल गर्दैन तबसम्म माथि छाती छुने गरेर घुँडालाई तान्नु पर्ने हुन्छ। यदि तपाईको मसल टाइट छ भने तपाईले थोरै खुम्चाइमा नै अटोमेटिकली स्ट्रेच फिल गर्न सक्नुहुनेछ। यसरी गर्दा अर्को खुट्टालाई खुम्चाउनु भएन, अर्को खुट्टा सिधै हुनुपर्ने हुन्छ। यो कुरोमा चाहिँ अत्यन्त ध्यान दिन जरुरी छ। यसरी यसलाई 10 देखि 15 सेकेन्ड होल्ड गर्न सक्नुहुनेछ। यो स्ट्रेचिङ चाहिँ पाइरिफर्मिस मसलको स्ट्रेचिङ हो। तपाईको पोजिसनमा भिडियोमा देखाएको जस्तै गरेर बस्नुपर्ने हुन्छ। एउटा अर्को घुँडामाथि राख्ने र हातले त्यसलाई छातीतिर तान्नुस्। भिडियोमा चाहिँ लेफ्ट साइड खुट्टाको पाइरिफर्मिस मसल स्ट्रेच भइरहेको छ। यसलाई 10 to 15 सेकेन्ड होल्ड गर्नुस्। पाइरिफर्मिस मसलको स्ट्रेचिङ एकदमै महत्त्वपूर्ण छ, किनभने यो एकदमै सानो मासु हो र एकदमै टाइट हुने मासु पनि हो। तसर्थ यसलाई फ्लेक्सिबिलिटी गराउन अत्यन्त जरुरी छ। यो मासु टाइट भयो भने हाम्रो सियाटिक नर्भलाई चाहिँ कम्प्रेस गर्ने हुन्छ, जसले गर्दाखेरि हाम्रो खुट्टातिर झमझमाउने दुख्ने समस्या देखिन्छ, जसलाई हामी मेडिकल भाषामा सियाटिका भनिन्छौँ। तसर्थ सबै मसल्सहरूको स्ट्रेचिङ 10 to 15 सेकेन्ड होल्ड गरेर 3 देखि 5 पटक गर्नुपर्ने हुन्छ।